Hey, welcome to guys. This is a 2 piece channel. Swaminma. Okay, this is a home tour चाहिँ आज चाहिँ म भिडियो बनाएको चाहिँ होम टुरको लागि चाहिँ होइन पक्कै पनि जस्तो आज चाहिँ स्याड न्युज चाहिँ एकदम स्याड न्युज भयो आजदेखि होइन हिजोदेखि के हिजो एकदम न्युज हेरेर आएको के हामी नेपाली निम्स दाइबको टिमहरू चाहिँ हराउनु भयो 10जना 6जना नेपाली स्पेसली 6जना नेपाली द माउन्टेन बोय 6जना नेपाली एकदम दुःख लाग्यो मलाई चाहिँ एकदम दुःख लाग्यो हाम्रो जेनेरेसनको एकदम के भन्छ गोल्ड डायमन्ड जस्तो मान्छेहरू चाहिँ हिमालमा हराउँदा चाहिँ एकदम दुःख लाग्ने चाहिँ गाई चाहिँ मलाई चाहिँ एकदम दुःख लाग्यो योभन्दा अगाडि चाहिँ मैले पनि पोस्ट गरेको थिएँ शेर्पा दाईको जस्तै उहाँ हराउनुमा चाहिँ 6 दिनपछि जीवित उद्धार गरेको थियो त्यसपछि निम्स दाईको हिजोदेखि आजसम्म न्युज सुन्दा एकदमै दुःख लाग्यो कि त्यस दुःख पनि लगाइरहेछ फेरि न्युजहरू पनि नराम्रो आएछ यसरी हेरिरहेको निर्मल दाइ निम्स दाइ चाहिँ यसरी नो मोर भनेर देखाइरहेको छ कि सो एभ्रिवेयर बिबिसी इङ्ग्लिस च्यानल अब हाम्रो हुन्छ नि रुटिङ अफ द नेपाल सबैले देखाइरहेको छ सो स्याड भइरहेछ क्या म स्पेसली यसरी भिडियो बनाइरहेको हुन्छु जो एकदम स्पेसल मान्छेहरू हुन्छन् जो नेपालको लागि हुनुहुन्छ जो 6 जन भनेको धेरै नै है गाइज हाम्रो लागि एकदम धेरैकै दुःख हो हाम्रो जेनेरेसनको लागि द गोल्ड भन्छ नि द डायमन्ड हामी चाहिँ डायमन्ड खोएको 6जना डायमन्ड है एकजना होइन 6जना सो यो भिडियो चाहिँ के भन्न आएको भनेपछि एकदम स्याड आयो मलाई गाइज स्याड लागिरहेछ जब मान्छे हुँदा त हो के छ केही छैन भन्ने हुन्छ जब मान्छे जाँदा हुन्छ नि द फिल के जब गइसकेपछि मान्छे हुन्छ नि गाइज कस्तो दुःख भयो होला यार त्यो चिसो ठाउँ हिमाल 8000 त्यत्रो माथि जब पहिरो पुगिँदा स्याडै गाइज निम्स दाई यो चाहिँ स्पेसली भिडियो चाहिँ निम्स दाईको लागि सल्युट फर द निम्स दाई रेस्ट इन पिस गाइज सबैले सल्युट गर्नु है टेक केयर गाइज